हेलो नमस्ते फेरि पनि च्यानलमा स्वागत छ। आज हामीले माइक्रोसफ्ट अफिस वर्डको नेक्स्ट पार्टमा जसमा छ रेफरेन्स मेनुको रेफरेन्स ट्याब मेनुको यसमा चाहिँ अब हामीले इन्सर्ट फुटनोट र इन्सर्ट इन्डनोट यो दुईटाको युज चाहिँ कसरी गर्ने त्यसको बारेमा तपाईहरुलाई बुझाउने छु। यहाँ फर्स्टमा अब हामीले फर्स्टमा अब माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि पहिला अब हामीले इन्सर्ट फुटनोटको डेफिनेसनको बारेमा बुझौं। यसको काम चाहिँ के हो, के को लागि युज गरिन्छ। अब यसमा जस्तै हामीले कुनै नोटहरु चाहिँ त्यो पेजको तल चाहिँ हामीले राख्नु पर्यो भने हामीले चाहिँ के युज गर्नु पर्यो त फुटनोटको। मानौं मलाई यो के को बारेमा नोट हो, केही नोटहरु हामीले राख्नु पर्यो भने त्यसमा हामी फुटनोट को युज गर्न पाउँछौं हामी। अर्को हुन्छ इन्ड नोट भनेर। इन्ड नोट भनेको सबैभन्दा डकुमेन्ट को लास्ट च्याप्टरमा इन्ड नोट भनेको डकुमेन्ट वा च्याप्टर को लास्ट में राख्ने नोट हो। यसको युज हामीले के को लागि गर्छौं हामी, यो पनि सेमै हो। नोटहरु कलेक्सन गर्नको लागि, नोटहरु शो गर्नको लागि, अरूलाई बुझाउनको लागि हामीले इन्सर्ट इन्ड नोट इन्सर्ट फुटनोट दुईटाको युज गर्न सक्छौं हामी। ल अब मानौं मैले अब युज गर्नको लागि जस्तै मानौं मलाई यो पेजको हो, यो कम्प्युटर फन्डामेन्टल, यसको मानौं हामीले नोटहरु दिनु पर्यो मानौं भने यसको यही पेजमा यही टेक्स्टमा क्लिक गर्ने हो। टेक्स्टमा क्लिक गरिसकेपछि रेफरेन्स ट्याबमा जाने हो। रेफरेन्स ट्याबमा गइसकेपछि यहाँ छ इन्सर्ट फुटनोट भनेर। यसको सर्टकट की भनेको अल्ट कन्ट्रोल एफ पनि हो। अब यहाँ गइसकेपछि यहाँ पेजको तल यहाँ चाहिँ आइसक्यो तपाईको। अब यहाँ चाहिँ यो के को बारेमा छ, आफूले के नोट दिनु पर्ने हो त्यो नोट चाहिँ हामी यहाँ टाइप गर्न पाउँछौं हामी। ल मानौं मैले अबाउट कम्प्युटर भनेर टाइप गर्दिए। यति गरिसकेपछि तपाईले अब यहाँ माउस केरो लाने बित्तिकै यहाँ चाहिँ आफै शो हुन्छ यहाँ अबाउट कम्प्युटर भनेर। यसरी नोटहरु कलेक्ट गर्न सक्छौं हामी। जस्तै मानौं अब हामीले यसको नोट चाहिँ गर्नु पर्यो मानौं यसको अगाडि वा एक टेक्स्टमा कर्सर राख्ने। कर्सर राखिसकेपछि रेफरेन्स ट्याब मेनुमा गएर इन्सर्ट फुटनोटमा क्लिक गर्दिने। यहाँ गरिसकेपछि त्यो पेजको तल आउँछ यहाँ। अब यसमा हामीले टाइप गर्न पायो हामीले। अब यहाँ चाहिँ एरो माउस केरो लाने बित्तिकै तपाईको यहाँ शो हुन्छ डकुमेन्ट भनेर। यो भनेको हाम्रो के भयो त इन्सर्ट फुटनोट भयो। त्यस्तै इन्सर्ट इन्डनोट भनेको हाम्रो के हो त अब सबैभन्दा लास्ट पेजमा गर्ने। मानौं अब हामीले यो भिडियोको मानौं नोट हामीले के लेख्नु पर्यो वा यो पेजको नोट लेख्नु पर्यो। यो टेक्स्टमा क्लिक गरेर इन्सर्ट इन्डनोटमा क्लिक गर्ने। यो सबभन्दा पेजको तलपट्टि यहाँ आइसक्यो डाउनमा। अब यहाँ गइसकेपछि यहाँ मैले टाइप गर्न पाउँछु हामीले। अब यहाँ चाहिँ माउस केरो लाने बित्तिकै तपाईको आफै शो हुन्छ यहाँ मुभी भनेर। शो नोट भनेको नोटहरु शो गर्न पाउँछौं हामी मजाले। नोटहरु पनि शो गर्न पायो। त्यस्तै नेक्स्ट फुटनोट भनेको दुईटा तीनटा नोटहरु लेखेको छ भने नेक्स्ट गर्ने। त्यसपछि प्रिभियस भनेको पछाडी आउने। यसरी तपाईले चाहिँ इन्सर्ट इन्डनोट इन्सर्ट फुटनोटहरुको युज चाहिँ गर्न सक्छौं हामी, सकिन्छ। तपाईहरुलाई यो भिडियो मन परेको छ भने अरु राम्रो टिप्सहरु हेर्नको लागि मलाई सपोर्ट गर्नु होला। हस्त धन्यवाद।